चाहिँ यसरी होइन लाइन हिँड्नुपर्छ डेलिभरी गर्नलाई। त्यहाँ चाहिँ यस्तो छ रातको 10:30 बजेको छ। एक्लै छु म होइन, बाटो यस्तै छ। नेपालको भन्दा एकदम सानो सानो बाटो छ। यस्तै छ गाइस। एक दुईवटा घर मुसाकै बिरालो के हो यति मास्तिर डबल साइड हो। माथि सानो पसल छ टाइपको। जो जङ्गलको बाटो यसरी हिँड्नुपर्छ राति राति है। अब राइडर गाह्रो छ। मसियामा नहुनु जुनै ठाउँमा पनि हुनु होइन। बाटो चाहिँ फिक्स मात्रै हो। एउटा गाडी आयो भने पुरा साइड दिएर बस्नुपर्छ होइन। गाडी आइसकेको छ यतै साइड दिएरै भन्नुपर्छ। यहाँको बाटोको कन्डिसन चाहिँ यस्तो छ। सुनसान सुनसान। यहाँ पनि फेरि साइडै दिएर बस्नु पऱ्यो भने के गर्नु। हेलो यस्तो हुन्छ कि बाटो पनि होइन। पानी परे बेला त एकदम हिलोमिन है जस्तो गाडी एकदम कन्डिसन गाडी छ। यत्रो 10 चक्के 12 चक्के गाडीहरू छक्क पर्छ। कसरी चल्छ के गर्छ डेलिभरी गर्नु पनि हुन्छ। यस्तै छ पैसा कमाउनु सजिलो छैन। यो काम गर्नु पनि गाह्रो छ घरमा चाहिँ। त्यसमा चाहिँ झन् अलिकति गाह्रो प्रोसेस छ। यस्तै छ। म त्यहाँ सिटी सेन्टरमा जान्छु, एकछिन वेट गर्छु फेरि त्यहाँबाट आउँछु। सो गाइज आजको भिडियो चाहिँ यति नै होइन। फेरि